चौधरी यहाँलाई सुन्न चाहन्छु। पल पलको यादमा बितेका छन् दिनहरू, सपनीको अन्तस्पटलमै घुमेका छन् रातहरू, अन्धकारको भुमरी चुच्दै उज्यालोतिर लम्कँदैछन्। कहाँ के हुन्छ प्रवाह नगर्दै लम्किँदैछन् पाइलाहरू, छन्द छन्द लय बिना नै फुरेका छन् दुई शब्दहरू, धरातल र आकाशको अन्तर कसले पो नाप्न सक्यो र अपूर्णात पूर्ण विधम को पो बन्न सक्यो र जल थल बस्ने सबैले लिन्छन् श्वास, के फरक रहेछ र प्राण एकैनाश, ठुलो माछाले सानोलाई त खान्छ खान्छ हरपल एकैनासे कहिले पुग्न जान्छ र हरपलको चञ्चल मनले नयाँ मोड लिँदो रहेछ, प्रभाको चोटले मन्त्रमुग्ध बाटो खन्दो रहेछ, कहिले त चट्याङ पनि अवसर हुँदो रहेछ, कहिले त लिफ्टबाट खसै पनि सिँढी चढ्ने अवसर मिल्दो रहेछ, सङ्घारले घरको सङ्केत पर्खालले अन्तको बेलुकीले रातको बिहानीले दिनेको कुनै दिनको अठोटले जिन्दगी नै बदलिँदो रहेछ, कुनै दिनको अठोटले जिन्दगी नै बदलिँदो रहेछ। हस् त धन्यवाद। के दुई शब्द यहाँलाई सुन्न चाहन्छु। पल पलको यादमा बितेका छन् दिनहरू, सपनीको अन्तस्पटलमै घुमेका छन् रातहरू, अन्धकारको भुमरी चुच्दै उज्यालोतिर लम्कँदैछन्। कहाँ के हुन्छ प्रवाह नगर्दै लम्किँदैछन् पाइलाहरू, छन्द छन्द लय बिना नै फुरेका छन् दुई शब्दहरू, धरातल र आकाशको अन्तर कसले पो नाप्न सक्यो र अपूर्णात पूर्ण विधम को पो बन्न सक्यो र जल थल बस्ने सबैले लिन्छन् श्वास, के फरक रहेछ र प्राण एकैनाश, ठुलो माछाले सानोलाई त खान्छ खान्छ हरपल एकैनासे कहिले पुग्न जान्छ र हरपलको चञ्चल मनले नयाँ मोड लिँदो रहेछ, प्रभाको चोटले मन्त्रमुग्ध बाटो खन्दो रहेछ, कहिले त चट्याङ पनि अवसर हुँदो रहेछ, कहिले त लिफ्टबाट खसै पनि सिँढी चढ्ने अवसर मिल्दो रहेछ, सङ्घारले घरको सङ्केत पर्खालले अन्तको बेलुकीले रातको बिहानीले दिनेको कुनै दिनको अठोटले जिन्दगी नै बदलिँदो रहेछ, कुनै दिनको अठोटले जिन्दगी नै बदलिँदो रहेछ। हस् त धन्यवाद। थ्याङ्क यू।